हेलो गाइज वेलकम टू माई च्यानल आज चाहिँ म यस भिडियोमा युरोपेली देश क्रोसियामा केटी मान्छेहरूको लागि सबैभन्दा राम्रो काम चाहिँ के हुन् त भनेर जानकारी दिन गएको छु साथै कुन काममा जाँदा कमाइ चाहिँ कतिसम्म गर्न सकिन्छ त भनेर पनि भन्न गएको छु यदि हजुरहरू पनि युरोपेली देश क्रोसियामा कुन काममा जाँदा राम्रो हुन्छ भनेर सोचिरहनु भएको छ भने आजको यस भिडियो चाहिँ इन्फर्मेटिभ हुनसक्छ त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला है त पछिल्लो समयमा धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारीको लागि क्रोसियामा आइसक्नु भएको छ र धेरैजना साथीहरूले चाहिँ कमेन्टहरूमा सोधिरहनु भएको हुन्छ क्रोसियामा छोरी मान्छेहरूको लागि चाहिँ कस्तो काम राम्रो हुन्छ र कमाइ चाहिँ कतिसम्म गर्न सकिन्छ त भनेर कमेन्टहरूमा मेसेजहरूमा सोधिरहनु भएको हुन्छ र यस भिडियोमा चाहिँ म यी सबै प्रश्नहरूको एन्सर चाहिँ म दिने कोसिस गर्नेछु त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला है त हुन्छ ढिला नगरिकन विषयवस्तुतिर जाउँ सबैभन्दा पहिले कुरा गरौँ क्रोसियामा छोरी मान्छेहरूको लागि सबैभन्दा राम्रो काम चाहिँ के हुन् त भन्ने बारेमा है त र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ पहिलो काम रहेको छ प्याकिङको काम है र नेपालमा आउने धेरै डिमान्डहरूमध्ये एउटा डिमान्ड भनेको प्याकिङको डिमान्ड पनि हो है र नेपालबाट प्याकिङको लागि चाहिँ केटाहरू पनि आइराखेको हुन्छ आउन चाहिँ तर धेरै जस्तो केटीहरू आइराखेको हुन्छ र क्रोसियामा चाहिँ धेरै फ्याक्ट्रीहरू छ र यहाँको फ्याक्ट्रीहरूमा चाहिँ वर्करहरू विभिन्न एसियन कन्ट्रीहरूबाट ल्याइराखेको हुन्छ र स्पेसली प्याकिङको लागि चाहिँ लेडिजहरू नै धेरै जस्तो काम गरिरहेको हुन्छ क्रोसियाको फ्याक्ट्रीहरूमा चाहिँ अब यहाँनिर काम हुने भनेको चाहिँ सिम्पल नै हुन्छ फ्याक्ट्रीहरूमा त्यो भएकोले गर्दाखेरि अलिकता केटीहरूले चाहिँ यस्तै प्याकिङको कामहरू चाहिँ धेरै गरिराखेको हुन्छ है यहाँनिर फ्याक्ट्रीहरूमा र नेपालबाट पनि धेरैजना दिदीबहिनीहरू चाहिँ फ्याक्ट्रीहरूमा आइराख्नु भएको हुन्छ र दिदीबहिनीहरूको लागि चाहिँ होइन लेडिजहरूको लागि चाहिँ प्याकिङको काम एकदम राम्रो हुन्छ र कामहरू पनि सजिलै हुन्छ है त्यस्तो हार्ड काम हुँदैन प्याकिङमा चाहिँ अब प्याकिङ गर्नुपर्ने हुन्छ नर्मली हजुर बुझिसक्नुभयो प्याकिङ भन्ने बित्तिकै होइन जे पनि प्याकिङ पर्न सक्छ मैले यसको बारेमा चाहिँ प्याकिङ सम्बन्धी एउटा छुट्टी भिडियो बनाइसकेको छु हजुर मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र प्याकिङको कामहरू त्यस्तै हो स्यालेरी पनि त्यही अरू जस्तै हुन्छ होइन कम्पनी अनुसार हो तलमाथि अब भन्ने कुरा होइन कम्पनीमा डिपेन्ड हुन्छ स्यालेरी भनेको चाहिँ र भिडियोको अन्तिममा म भन्नेछु है स्यालेरी चाहिँ कति कति हुन्छ भनेर र यस्तै हो प्याकिङमा हजुरहरू क्रोसियामा लेडिज हुनुहुन्छ भने प्याकिङमा आउनुभयो भने एकदम राम्रो हुन्छ है प्याकिङमा पनि त्यस्तो हार्ड काम हुँदैन राम्रै हुन्छ है स्यालेरी चाहिँ अनि कामहरू पनि एकदम राम्रो हुन्छ प्याकिङमा र कामहरू चाहिँ हजुर यदि मलाई आउँदैन मलाई केही थाहा छैन कसो गर्ने होला त्यस्तो सोचिरहनु भएको छ भने यसको टेन्सन नगर्नुहोस् यताको मान्छेहरूले सबै कामहरू सबै कसरी गर्ने के गर्ने सबै सिकाउँछ त्यसको बारेमा टेन्सन नगर्नुहोस् हजुरले नजानेजेलसम्म पुरै सिकाउँछ है त र प्याकिङको काम चाहिँ प्रायःसो यो बाह्रै महिनासम्म चल्ने कामहरू हुन्छ यो चाहिँ सिटी एरिया नभइकन यता सिसाइडतिर हुन्छ प्रायः फ्याक्ट्रीहरू चाहिँ त्यो भएकोले गर्दाखेरि यो प्याकिङहरू सम्बन्धी फ्याक्ट्रीहरूको कामहरू चाहिँ प्रायःसो सिजनल हुँदैन बाह्रै महिनासम्म चल्ने कामहरू हुन्छ है र त्यसै गरेर अर्को काम रहेको छ हाउस किपिङको काम है प्रायःसो यो काम चाहिँ होटल लाइनतिर हुन्छ र होटल लाइन चाहिँ सिसाइडतिर हुन्छ धेरै जस्तो चाहिँ यहाँनिर र 80% होटलहरू चाहिँ सिसाइडतिर छ धेरै जस्तो चाहिँ र यो चाहिँ सिसाइडतिर भएकोले गर्दा 6 महिनासम्म मात्रै चल्छ प्रायः होटलहरू चाहिँ र 6 महिनापछि चाहिँ बन्द हुन्छ त्यसैले यो चाहिँ सिजनल काम है प्रायःसो कामहरू चाहिँ 80-90% कामहरू चाहिँ हाउस किपिङको काम चाहिँ सिजनल कामहरू हुन्छ र लेडिजको लागि एकदम राम्रो काम पनि हो है र यहाँनिर त्यस्तो गाह्रो कामहरू खासै हुँदैन बेडहरू मिलाउने अनि क्लिनिङको कामहरू हुन्छ हाउस किपिङमा चाहिँ यो सम्बन्धी पनि मैले एउटा छुट्टै भिडियो बनाइसकेको छु हजुरहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ हाउस किपिङमा चाहिँ के गर्नुपर्छ भनेर होइन हजुरहरू त्यहाँ गएर डिटेलली त्यहाँ गएर हेर्न सक्नुहुन्छ है र स्यालेरी पनि एकदम राम्रो हुन्छ भिडियोको अन्तिममा म भन्नेछु स्यालेरी कति हुन्छ भन्ने कुरा होइन र यस्तै हो तर सिजनल भए तापनि हजुरहरू टेन्सन नगर्नुहोस् यता पनि एजेन्टहरू हुन्छ हजुरको एजेन्टले चाहिँ यहाँनिर सजिलैसँग कामहरू लगाइदिन्छ है सिजन सकिसकेपछि पनि है त र त्यसै गरेर अर्को काम रहेको छ टेलरिङको काम है क्रोसियामा टेलरिङको काम पनि एकदम राम्रो हुन्छ मेरो धेरैजना साथीहरू चाहिँ टेलरिङको काम गर्नुहुन्छ क्रोसियामा र उहाँहरूले त्यहाँ गर्ने भनेको चाहिँ होइन त्यही कपडाहरू मिलाउने लेबलिङ गर्ने कपडामा आइरनहरू लगाउने
अनि त्यसै गरेर थोतरे च्यातेको कपडाहरु हल्का सिलाउने स्थिति कामहरु गर्नुपर्ने हुन्छ सजिलो हुन्छ कपडाहरु मिलाउने त्यही हो लेबलिङ गर्ने अघि नै भनिसके एकदम नर्मल हुन्छ आइरन गर्नेहरु यस्तो नर्मल कामहरु हुन्छ टेलरिङको कामहरु हजुर यदि नेपालबाट यी सबै कामहरु सिकेर जानु भएको छ भने टेलरिङ गर्नु भएको छ भने हजुरको लागि एकदम राम्रो हुन्छ सजिलो हुन्छ टेलरिङ का पनि एकदम राम्रो हुन्छ लेडिजहरुको लागि क्रोएसियामा हजुर राम्रोसँग बुझेर आउनु भयो भने धेरै नै राम्रो हुन्छ है टेलरिङको काम पनि र त्यसै गरेर अर्को काम रहेको छ क्लिनरको काम है र लेडिजहरुको लागि एकदम राम्रो काम मध्ये क्लिनरको काम पनि हो र क्लिनर चाहिँ अब जहाँ पनि पर्न सक्नुहुन्छ हजुर फ्याक्ट्रीतिर पनि पर्न सक्नुहुन्छ होटल लाइनहरुमा ठुलो इंडस्ट्रीहरुमा अब जहाँ पनि पर्न सक्नुहुन्छ क्लिनिङ चाहिँ अब त्यही हो क्लिनिङ भनेको अब त्यो भुइँमा अब पोचा पनि लगाउनु पर्यो अब सिसाहरू सफा गर्नु पर्यो के छ अब रुमहरू सफा गर्नुपर्ने अब त्यो चाहिँ कम्पनी अनुसार हो कम्पनीमा डिपेन्ड हुन्छ अब होटल लाइनमा क्लिनिङमा पर्नुभयो भने अब बेडहरू सफा गर्नुपर्ने हुन्छ होइन रुमहरू सफा गर्नुपर्ने हुन्छ अब फ्लोरहरू सफा गर्नुपर्ने हुन्छ फ्याक्ट्रीतिर सफा गर्नु फ्याक्ट्रीतिर क्लिनरमा पर्नुभयो भने अब फ्याक्ट्रीहरू सफा गर्नुपर्ने हुन्छ होइन अब त्यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ के क्लिन गर्ने भनेर तर लेडिजहरूको लागि चाहिँ एकदम राम्रो काम हो क्लिनिङ भनेको चाहिँ एकदम इजी कामहरू हुन्छ क्लिनिङमा भनेको अब प्रायःजसो पानी लाएर सफा गर्नुपर्ने हुन्छ यतातिर होइन क्रोएसियामा त्यसैले गर्दा हजुरहरू यदि क्रोएसियामा लेडिज हुनुहुन्छ र क्लिनरमा आउने सोचमा हुनुहुन्छ भने एकदम राम्रो हुन्छ है कामहरू त्यस्तो गाह्रो हुँदैन एकदम इजी नै हुन्छ र त्यसै गरेर अर्को काम रहेको छ एग्रिकल्चरको काम है र एग्रिकल्चरको काम चाहिँ यो प्रायःजसो सिजनल कामहरू हुन्छ है एग्रिकल्चरको चाहिँ र सिजनल भन्ने बित्तिकै सच महिनामा चेन्ज हुने कामहरू हो होइन र लेडिजहरूको लागि एकदम राम्रो काम हो एग्रिकल्चर काम भनेको किनकि हामी नर्मली रूपमा नेपालमा पनि एग्रिकल्चर सम्बन्धी कामहरू चाहिँ गरिराखेका हुन्छौँ र त्यही भएर गर्दा यता आएर त्यही कामहरू गर्दा पनि धेरै सजिलो हुन्छ है र यता आएर एग्रिकल्चरमा गर्ने कामहरू भनेको चाहिँ त्यही हो अब यता धेरै फल्ने फलफुलहरू भनेको खेतीपाती भनेको त्यही लसुनहरू हो आलुहरू हो होइन त्यही आलु उखाल्ने हुन्छ आलु गोड्नेहरू होइन लसुनहरू मिलाउने उखेल्ने त्यस्तोहरू हुन्छ त्यसै गरेर स्ट्रबेरीहरू टिप्ने त्यसै गरेर ओलिभ टिप्ने त्यसै गरेर अङ्गुरहरू टिप्ने टोमेटो टिप्ने यस्तो धेरै कामहरू हुन्छ यहाँनिर स्पेसल भनेको कामहरू त्यस्तै हो होइन एग्रिकल्चरमा हुने कामहरू भनेको त्यही नर्मल्ली नै हुन्छ है नेपालको जस्तै हुन्छ त्यस्तो हार्ड काम त्यस्तो हुँदैन एग्रिकल्चरमा अलिकति समस्या भनेको त्यही घाममा काम गर्नुपर्ने हुन्छ त्यति मात्रै समस्या हो नत्र त्यस्तो प्रब्लम हुँदैन है एग्रिकल्चरमा हजुरहरू आउने सोचमा हुनुहुन्छ भने पनि धेरै नै राम्रो हुन्छ एग्रिकल्चरमा राम्रोसँग बुझेर आउनुभयो भने हुन्छ है त र यो त भयो कामको कुरा कुन काममा आउँदाखेरि चाहिँ लेडिजहरू कुन काममा आउँदाखेरि चाहिँ क्रोएसियामा राम्रो हुन्छ भन्ने कुरा र मैले चाहिँ केही कामहरू मात्रै लिएँ होइन अरू कामहरू पनि हुन्छ र अर्को भिडियोमा चाहिँ म अरू कामहरू पनि म भन्नेछु र अब कुरा गरौँ कुन काममा आउँदाखेरि चाहिँ स्यालेरी कति त भन्ने बारेमा है त र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुर अब स्यालेरीको कुरा गर्नुपर्दा हजुर जुनसुकै काममा आउनुभयो भने स्यालेरी चाहिँ एउटै हो बेसिक स्यालेरी क्रोएसियाको अहिले 2024 बेसिक स्यालेरी चाहिँ त्यही 840 युरो हो र त्योभन्दा बढी चाहिँ अब कम्पनीमा डिपेन्ड हुन्छ है बेसिक स्यालेरी 840 भए तापनि अब कम्पनी राम्रो परेको छ भने हजुरले अब राम्रै कमाइ गर्न सक्नुहुन्छ हजारभन्दा माथि नै कमाइ गर्न सक्नुहुन्छ राम्रो कम्पनी परेको छ भने तर यदि अब कम्पनी ठिकैको पर्दै भने पनि हजुरको त्यो 840 नर्मली बेसिक स्यालेरी चाहिँ आउँछ है र यस्तै हो स्यालेरीको कुरा चाहिँ अब सबै भनेको कम्पनीमा डिपेन्ड हुने कुरा हो होइन र अब कुरा गरौँ ओटीको कुरा है त जति पनि मैले कामहरू भनेको छु होइन यी कामहरूमा चाहिँ ओटी पाउँछ कि पाउँदैन त भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यी सबै कामहरूमा चाहिँ ओटी पाउँछ है गजबले पाउँछ र हजुरहरू अब त्यो पनि अब काममा डिपेन्ड हुन्छ होइन अब प्याकिङमा आउनु भएको छ भने फ्याक्ट्री प्याकिङ भन्ने बित्तिकै फ्याक्ट्रीमा हो होइन फ्याक्ट्रीतिर अभियसली ओटी पाउँछ अब एक घन्टा दुई घन्टा धेर नपाए पनि त्यति चाहिँ ओटीहरू पाइरहेको हुन्छ र अर्को हाउसकिपिङ पनि मैले भने हजुरहरूलाई होइन हाउसकिपिङहरूमा पनि पाउँछ अब सिजनमा धेरै होटलहरू चल्छ र त्यसैले गर्दाखेरि यहाँ हाउसकिपिङहरूमा पनि नर्मल्ली एक घन्टा दुई घन्टा त्यस्तो ओटीहरू पाउँछ र टेलरिङको कामहरू पनि त्यही हो यहाँ पनि अब ओटीहरू पाउँछ तर अरूमा जतिको चाहिँ नपाउन सक्छ टेलरिङमा होइन
र अर्को भनेको अब क्लिनर भयो, क्लिनरमा पनि पाउँछ पाउँछ होइन, र त्यसै गरी एग्रिकल्चरहरूमा झन् पाइराखेको हुन्छ, धेरै पाउँछ एग्रिकल्चरमा त झन् सिजनमा। अब यतातिर अझ गाउँघरतिरको एरियामा छ भने त अझ नर्मल्ली अब यताको स्थानीय बासिन्दाहरूले पनि बोलाएर होइन यताउता बोलाएर अझ काममा लगाइराखेको हुन्छ, र घन्टाको हिसाबले पर आवर त्यही 4 युरो 5 युरो 6 युरो त्यो हेरी हेरी दिन्छ है। त्यसैले ओटीहरू कामहरू सबैमा ओटीहरू गजबले पाइराखेको हुन्छ है। ल त साथीहरू, यी त भयो क्रोसियामा लेडिजहरूको लागि चाहिँ, केटी मान्छेहरूको लागि चाहिँ सबैभन्दा राम्रो काम चाहिँ के हुन् त, त्यसै गरेर स्यालेरी चाहिँ कतिसम्म कमाइ गर्न सकिन्छ, स्यालेरी चाहिँ कति हुन्छ भन्ने कुरा है। त आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला, र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। त ओके, सी यु इन नेक्स्ट भिडियो, बाई।